Namaste and Jojo Lappa everybody. Hope you guys are fine. Welcome back to my channel. As a channel, zero. हाम्रो यता होन्डाको सोरुममा चाहिँ यो दुइटा बाइक टेस्ट राइड अभाइलेबल छ है हामी त भाइ यो दुइटा अभाइलेबल होइन यसको ब्रोसर छ भाइ ब्रोसर यसको के कस्तो छ फर्टीसम्म अनि हर्स पावर चाहिँ कति छ यसको त्यसरी हाम्रो यता अगाडि चाहिँ निसिनको ब्रेक हो होइन क्यालिपर छ मजाको छ ब्रेकहरू पनि त्यस्तो कम्प्लेन छैन पछाडि निसिनकै हो डबल च्यानल ब्रेक होइन यो चाहिँ जो सब छ पछाडि यो पनि त्यही हो सानो निसिनकै छ होइन यो चाहिँ हाम्रो CB350 अनि फ्युल अनि किलोमिटर गुडेको छ है यसमा चाहिँ अनि त्यही हो कलर रेडमा छ ट्याक्सी छ हाम्रो पछाडि डबल हो सस्पेन्सन ओहो अग्रो रहेछ नि त सो आज चाहिँ होइन कस्तो हल्का रहेछ होइन अब हल्का छ क्या बाइक त्यो ऊ हुन्छ नि के अरे एकछिन हल् के अरे भारी हुन्छ क्या होइन अनि त्यो इनिसियल पिकअप दिन्छ नि होइन त्यस्तो चाहिँ हल्का क्या अनि त्यस्तो हेभी लुक्स पनि छैन खन्छ है मजाकै छ
त्यो अब ओहो माथि त ठाउँै छैन रहेछ नि त मजाले चढ्छ जस्तै खुवाउने अब एकदम यसको ब्रोसर हेर्नुपर्छ है त्यस्तो कि लाइक मै 50 कति केजी छु होइन 50-55 होला त्यस्तै मजाले ससकै बाइक चलाउनु चाहिँ त्यस्तो भारी पनि छैन अनि हाम्रो एभरेज पनि छ है मजाको हुर्किन्छ बाइक चाहिँ अनि मजाले त्यस्तो केही छैन तपाईँले त चलाउनु पायो खास गरी चाहिँ एक्सआर हामी भन्न आँटेँ क्या होइन मुड चेन्ज भइदिरहेको क्या बाइक देख्नु त्यति गर्ने तर एकदम मजाको छ हल्का छ क्या बाइक त्यो इनिसियलमा मात्र होइन अनि हाम्रो यता Q6 भयो त्यो हेजार्ड लाइट भयो होइन बल्ब छ यतापट्टि साइड लाइट पास हर्न त्यही हो होइन बाइक मजाको छ क्या कस्तो छ अब लगायत म चाहिँ त्यहाँ निस्किसक्यो होइन एक के साइड हानेर अनि बाइक किन्नु पर्ने हतार भइसक्यो ल अफ भइदिरहेको क्या स्कुटरै के भन्नु क्या त्यस्तो छ अब बनाउनु छ होइन स्कुटर नि त्यो के अरे आएर चाहिँ दान मिठो लाग्यो मलाई त्यस साइड हाल्दा चाहिँ क्या मजाले होइन सही सही एकछिन हल्का हान्यो उठाएपछि त हलुका हो हजुर ब्रेक पनि यस्तो मिठो क्या ठिक ठिक होइन दानी मजाले Bye bye. Bye.